यहाँनिर अहिले चाहिँ म यो ल्यापटपको ब्याट्री फेर्न लागिरहेको छु अनि यो ल्यापटपको मोडल चाहिँ डेल ल्याटिट्युड कति हो डेल ल्याटिट्युड E5470 रहेको छ अनि यसको ब्याट्री चाहिँ बिग्री ड्यामेज भइरहेको थियो अनि मैले सामान मगाएँ अनि आइसकेको छ सामान हैन यु क्यान सी हियर अनि यो चाहिँ हाम्रो नयाँ ब्याट्री हो एकदम जेन्युन भनेर पठाएको छन् हैन लेट्स सी अब जेन्युन हो हैन भनेर अब कामबाट थाहा हुन्छ सो म चाहिँ यो रिप्लेस गर्न लागिरहेको छु है त पुरानोलाई ओके लेट्स सी है त म ओके गाइस म चाहिँ यहाँ स्क्रुड्राइभर लिइसकेको छु यसलाई ओपन गर्न थाल्छु है त यसको यो ज्याक निकालौँ ल यो चाहिँ पुरानो खालको चाहिँ यस्तो छ हैन हैन न अब जेन्युन हो हैन जेन्युनै भनेर चाहिँ किनेको सबै उस्तै छ उस्तो त हैन यहाँ हेरौँ है त यहाँ देख्नुभयो मैले यहाँ ज्याक लगाइसकेको छु यसैलाई चाहिँ यतातिर घुमाउनु पर्यो अलिकति मिलाएर लाउनु पर्ने हुन्छ गाइस ब्याट्री रिड गरेको छ अघि गरेको थिएन हैन मैले खोलेर फेरि गरेँ भिडियो स्टप गरेर रहेछ अनि यहाँनिर यु क्यान सी यो बलिरहेको छैन यो चार्ज हुन थाल्यो है अब चाहिँ हैन प्लग निकाले यो चार्ज भयो अहिले गरेँ चार्ज लिन थाल्यो भन्नुको मतलब अब चाहिँ पर्फेक्ट भयो यहाँनिर 1 TB को HDD थियो मैले चेन्ज गरेँ यसलाई चाहिँ 256 GB को SSD हालेको छु है गाइस यसो छ लेट्स अब चाहिँ बन्द गरौँ फेरि
अब चाहिँ यसले काम गर्न थालेको छ। यहाँ ब्याट्रीको रिडिङ देखाउन थालिसकेको छ। यता यस्तो छ। ओके गाइज, सी यू लेटर है त।